सूचना मैं निवेदन करना चाहन्छु। यो देशभक्तिपूर्ण संघर्ष में उतरिनु भएका संपूर्ण जनसमुदाय हामी निष्ठा इमान मा अत्यन्त प्रतिबद्ध छौं। तपाईहरु कसैले उमाकान्त रेग्मीजी को वाई कंपनी को एउटा सेतो मोबाइल फेला पार्नु भएको छ भने यहाँ बुझाइदिनु होला। हामी देशप्रति मात्रै होइन हाम्रा साथीहरु प्रति पनि उत्तिकै इमानदार छौं भन्ने कुरा यसले पुष्टि हुनेछ। त्यो सूचना जारी गर्दै अब म तपाईहरुलाई धेरै पर्खाउन चाहन्न। मञ्चमा आउँदै हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री जसको नेतृत्वमा आज हामी देशभक्तिपूर्ण लडाईँ लडिरहेका छौं कमरेड केपी शर्मा ओली। उपस्थित हुन नसके पनि विभिन्न संचार माध्यमहरूबाट हेरिरहनु भएका सुनिरहनु भएका दाजुभाइ दिदीबहिनीहरू र देशभरिका देशभक्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक स्वागत, हार्दिक अभिवादन। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेतागण र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अब समय अलिक छोटो छ, थोरै समयमा हामीले केही कुराहरू गर्नुपर्नेछ। म त्यसै गरी संक्षिप्तमा हाम्रा धारणाहरू, नौदलका धारणाहरू, देशभक्त नेपाली जनताले प्रतिबिम्बित गरेको भावना र खास गरी नेकपा एमालेका धारणाहरू, सोचहरू, नीतिहरू यस सम्बन्धमा केही संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। दाजुभाइ दिदीबहिनीहरू, आज देश संविधान त जारी भएको छ तर संविधान कार्यान्वयन भइसकेको छैन अझै पूर्ण रूपमा। संविधान कार्यान्वयन गर्नका लागि संविधानले तय गरेका, संविधानले निर्धारण गरेका संरचनाहरू, निकायहरू गठन गर्नुपर्नेछ। त्यसका लागि हामीले निर्वाचन गर्नुपर्नेछ, निर्वाचन गर्नुपर्नेछ र हामी सबैलाई थाहा छ 74 साल माघ 7 गतेभित्र यदि सर्वोच्च जनप्रतिनिधि संस्था गठन हुन सकेन भने अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय समाप्त हुन्छ, प्रधानमन्त्रीको पद मुक्त हुन्छ, काम चलाउ रहँदैन किनभने संस्था पनि छैन, प्रक्रिया पनि छैन, काम चलाउ हुँदैन। संवैधानिक एउटा सङ्कट, राजनैतिक सङ्कट आउँछ, त्यसकारण हामी यसमा गम्भीर छौँ। आज देशलाई संविधान कार्यान्वयनको बाटोमा लानुपर्ने, आज देशलाई निर्वाचनको बाटोमा लानुपर्ने, हामीसँग समय थोरै छ, 11 महिनाको पनि समय बाँकी छैन अब वास्तवमा निर्वाचन गराउनका लागि। पुष माघमा निर्वाचन हुन सक्दैन, यस्तो अवस्थामा हामीले 74 सालको मङ्सिरको मध्यभन्दा अगाडि नै निर्वाचनहरू गरिसक्नुपर्छ। तर अहिलेको सरकार तपाईँ हामीले देखेका छौँ, सरकार के गर्दैछ, निर्वाचन गराउन खोज्दैछ। सरकारलाई निर्वाचनको चासो छ, सरकारलाई निर्वाचनको चासो छैन, आयु लम्ब्याउने कुरा छ। अनुचित उद्देश्यका साथ बनेको सरकार अनुचित उद्देश्य पुरा गर्न लागिराखेको छ। अहिले निर्वाचन गराउनु पर्ने अवस्था छ, नत्र संवैधानिक सङ्कट आउँछ। तर सरकार बेला न कुबेला असम्बन्धित कुनै सरोकार नभएको संविधान संशोधनको रट लगाइराखेको छ। संविधान संशोधन, निर्वाचन गराउन, संक्रमण काल टुङ्ग्याउन, निर्वाचन गराउनु पर्ने ठाउँमा संविधान संशोधन किन गर्नु पर्यो र अहिले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावले निर्वाचनमा कहाँनिर सहयोग पुर्याउँछ? कतै सहयोग पुर्याउँदैन, कतै सहयोग पुर्याउँदैन, निर्वाचनसँग यो सम्बन्धित छैन। र यो प्रस्ताव अगाडि नबढाई पास नगरी
निर्वाचन गर्न नदिने कोही को त्यसरी नदिने भन्दा हिजो संविधान जारी गर्न नदिनेहरू संविधान जलाउनेहरू संविधान च्यात्नेहरू अब संविधान संशोधन नभइकन निर्वाचन हुन नदिने अर्थात् देशलाई घाटा नपारी देशलाई नोक्सान नपारी सार्वम सत्तामा प्रहार नगरी स्वाधीनतामा नटेकिकन भोलि गएर देशको अखण्डतालाई अप्ठ्यारो पार्ने स्थिति त्यसलाई कमजोर पार्ने अवस्था नबनाइकन निर्वाचन हुन नदिने भनेको के यहाँ अवश्य नै अत्यन्तै गम्भीर षड्यन्त्र छ अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु संविधान संशोधनको प्रस्ताव छ हिजो मात्रै पनि सम्माननीय राष्ट्रपतिज्यूले प्रमुख पाँच दलका प्रमुख नेताहरूलाई छलफलका लागि आफ्नो सामनेमा राखेर छलफल गराउन आह्वान गर्नुभएको थियो त्यहाँ पनि सरकार पक्षका नेताहरू भन्नुहुन्छ यो त संविधान संशोधन पो बनाएको छ त देशलाई नोक्सान पार्ने कुरा कहाँ छ यो प्रस्तावमा भनेर भन्नुहुन्छ जुवाडेले कौडा खेलाउँछ कौडा पछार्छ तर कौडा हार्ने जित्ने होइन सम्पत्तिको हार जित हुन्छ जुवाडेले तासका पत्ती फ्याँक्छ पत्ती पछार्छ तासका पत्ती हार जित गर्ने होइन जित्नेले तासका पत्ती बोकेर घर लाने होइन सम्पत्तिको हार जित हुन्छ संविधान संशोधनका नाममा प्रस्ताव अगाडि आएको छ संविधान संशोधनका नाउँमा यो तासको पत्ता पछाडे जस्तै हो तर यो राष्ट्रियतालाई आघात पार्ने कुरा यसभित्र छ त्यसकारण हामीले यसलाई हुन दिन्नौ भनेर भनेका हौ आज हामीसँग धेरै समय छैन म तपाईँहरूलाई भन्न चाहन्छु संविधानको धारा छ संविधानको धारा सात संविधानको धारा एघार संविधानको धारा छयासी संविधानको धारा 287 र अनुसूचित 4 यति संशोधन गर्ने भनेर राखेको छ यति मध्ये धारा 6 र 7 भाषासँग सम्बन्धित छ 287 भाषासँग सम्बन्धित छ यसले कुरा गर्दा मधेसको कुरा गर्ने तर मैथिली भाषालाई समाप्त पार्ने भोजपुरीलाई समाप्त पार्ने अवधिलाई समाप्त पार्ने र हिन्दी अगाडि बढाउने